नमस्कार, म बसन्त कुशवाहा सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलबाट विगत केही समय अगाडि जुन हाम्रो नगरपालिकाले नीति ल्याउनु भएको थियो स्कलरसिपको सम्बन्धमा त्यही स्कलरसिपको विषयमा आज म कुरा गर्न जाँदैछु। विगत केही समय अगाडि हाम्रो स्कुलले पनि स्कलरसिपको इक्जाम लिएको थियो र स्कलरसिपको इक्जाम लिइसकेपछि आज 2083 असाढ 7 गते त्यही छात्रवृत्तिको नतिजा हाम्रो स्कलरसिपको नतिजा प्रकाशन गर्न जाँदैछु। सबै विद्यार्थीहरू राम्ररी सुनिदिनु होला। र एउटा कुरा मैले यसमा के भन्न खोजेँ, तपाईहरुले जुन स्कलरसिप पाउनु भइरहेको छ, जुन स्कलरसिपको नियम छ त्यही हिसाबले पाउनुहुन्छ भन्नाले स्कलरसिपमा हामीले केही क्याटेगोरिज छुट्याएको छ, जस्तै 100% मा पढ्ने विद्यार्थी पनि छ, 50% मा पढ्ने विद्यार्थीहरू छ, त्यसैगरी 10% मा पनि पढ्ने विद्यार्थीहरू छ। धेरै विद्यार्थीहरू स्कलरसिपमा पास भएर आउनु भएको छ र स्कलरसिप पाउनु भनेको मन्थली फीमा हो। अब म बसमा आउँछु, मेरो इक्जाम फी लाग्छ, अन्य कुनैमा पनि डिस्काउन्ट हुँदैन, त्यो स्कलरसिप होइन। स्कलरसिप भनेको तपाईको जतिको मन्थली महिनाको जति पनि 2000 होस् 4000 होस्, जति पनि तपाई महिनाको तिर्नु भइरहेको छ त्यो महिनामा हाम्रो स्कलरसिप दिइने हो। 100% भन्नाले तपाईको महिना कतिको छ त्यसमा 100% हो। स्कलरसिपको अर्थ यो होइन कि मलाई सबै कुरा फ्री भयो, त्यस्तो चाहिँ केही होइन। ल म बढी कुरा गर्दैन। अब नाम निस्केको विद्यार्थीहरूको नाम म लाइन बाई लाइन प्रष्ट पढ्दै जान्छु, तपाईहरु ध्यान दिएर सुनिदिनु होला। ल म पेज सुरु गर्छु तलबाट नै। हाम्रो नाम पहिलो आयो क्लास युकेजी बाट सुहानी कुमारी राम 10% मा, स्कलरसिप क्याटेगोरिजको 10% मा पढेको छ। सुहानी कुमारी राम 10% मा, त्यसैगरी सचिन राम 10% मा, खुशबु कुमारी रजन 10% मा, कृति कुमारी राम 10% मा, रियाज यादव 10% मा, मिताली यादव 10% मा, हिमांशु चौरसिया 10% मा, त्यसैगरी हिना कुमारी कुशवाहा 10% मा, आदित्य कुमार शाह 10% मा, लकी कुमार कुशवाहा 10% मा, आकाश शाह 10% मा, इन्द्रेश कुमार यादव 10% मा, 10% मा। र अहिलेसम्ममा जति पनि विद्यार्थीको नाम भने सबै युकेजी का भाइहरू हो, सबै युकेजी का भाइ बहिनी थियो। त्यसैगरी आरुष कार्की युकेजी कै 10% मा, सूरज कुमार शाह एलकेजी, यो यहाँबाट चाहिँ एलकेजी है, अहिलेसम्म जति भने सबै युकेजी थियो। सूरज कुमार शाह एलकेजी 10%, रियांश यादव एलकेजी 10%, त्यसैगरी अंशु सिंह एलकेजी 10%, आर्यन यादव एलकेजी 10%, रितिका कुमारी शाह एलकेजी 10%, प्रियांश यादव एलकेजी 10%, शिवम कुमार सिंह एलकेजी 10%, मिनिका कुमारी सुनार एलकेजी 10%, आदर्श शाह एलकेजी 10%, अर्पण कुमार शाह एलकेजी 10%, शिवानी यादव एलकेजी 10%, त्यसैगरी जेएस यादव एलकेजी 10%। एलकेजी सम्म मैले अहिलेसम्म नाम भने युकेजी र एलकेजी को 10% मा, अहिलेसम्म जतिको पनि नाम भने सबै 10% मै हो। त्यसैगरी एकजना भाइ आएको छ नर्सरी क्लासको रितेश महतो 10%, अंकित सिंह नर्सरी क्लासकै हो 10%, त्यसैगरी अन्जु महतो यो बहिनी एलकेजी क्लासको 10%, एमडी प्रिन्स नर्सरी 10%, अनुराग शाह नर्सरी 10%, एमडी इमरान राजा युकेजी 10%, आयुष महतो क्लास युकेजी 10%, शिव कुमार महतो युकेजी 10%, ओम कुमार ठाकुर युकेजी 10%, काजल कुमार महतो एलकेजी 10%।
ल यो पेजमा हाम्रो यति आयो सर प्याल्सिन छ भने ल हाम्रो एक पेजमा अहिलेसम्ममा नाम भने अहिलेसम्म हेर्दाखेरि सबै विद्यार्थी प्री प्राइमेरीकै आएको हो। फेरि पनि म नाम सुरु गर्छु। अर्को आर्यन यादव क्लास एलकेजी 10%, शिवम शाह क्लास एलकेजी 10%, दिलशद मंसूर क्लास एलकेजी 10%, एमडी प्रिंस क्लास नर्सरी 10%, एमडी इमरान राजा जुन हाम्रो अलरेडी आइसकेको थियो यो पेजमा पनि थियो हाम्रो एमडी इमरान राजा युकेजी 10% हो, पहिला पनि आइसकेको थियो। मोहम्मद साहिल क्लास 2 10%, त्यसै गरी समीर एमडी 10%, समीर एमडी क्लास 2 10% हो र मोहम्मद साहिल क्लास 2 कै 10% हो। त्यसै गरी मुस्कान शाह 10%, अस्मित यादव 10% 1 क्लास का, मुस्कान 1 का र अस्मित 1 का। त्यसै गरी अभिमन्यु यादव क्लास 1 का 10%, इंद्र परसाई क्लास 1 का 10%, रमेश कुशवाहा क्लास 1 का 10%, अभिनव झा क्लास 1 का 10%, राजा बाबू कुशवाहा क्लास 1 का 10%, रितेश ठाकुर क्लास 1 का 10%, मनीष यादव क्लास 1 का 10%, सुजीत यादव क्लास 1 का 10%, प्रियांशु यादव क्लास 1 का 10%, आशिक यादव क्लास 1 का 10%, आदित्य यादव क्लास 1 का 10%। आदित्य यादव सम्म क्लास 1 मैले भन्दै गरेँ 10% में। अब हाम्रो क्लास 2 का विद्यार्थीहरू स्वेच्छा महतो क्लास 2 10%, आशा महतो क्लास 2 10%, आशिक शाह क्लास 2 10%, राखी शाह क्लास 2 10%, समृद्धि कुशवाहा क्लास 2 10%, कृष्णनंदन महतो क्लास 2 10%, अनमोल यादव क्लास 2 10%, शिवानी दास क्लास 2 10%, रोशनी शाह क्लास 2 10%, रमेश ठाकुर क्लास 2 10%, शिवानी जायसवाल क्लास 2 10%, अनामिका कुशवाहा क्लास 2 10%, आदर्श यादव क्लास 2 10%, अभिमन्यु कुशवाहा क्लास 2 10%, दीपिका गुप्ता क्लास 2 10%, सृष्टि ठाकुर क्लास 2 10%, अभिराज शाह क्लास 2 10%, पिंटू कुशवाहा क्लास 2 10%, पिंकेश कापर क्लास 2 10%, कृति जायसवाल क्लास 3 10%, अंकित महतो क्लास 3 10%, आर्यन यादव क्लास 3 10%, अमित शाह क्लास 3 10%, सम्राट रौनियार क्लास 3 10%, राहुल यादव क्लास 3 10%, सिद्धांत यादव क्लास 3 10%, संध्या गुप्ता क्लास 3 10%, अंश कापड़ क्लास 3 10%, प्रियांशु शाह क्लास 3 कै 10%। 10% अहिलेसम्म जति पनि मैले नामहरू भने सबै विद्यार्थी 10% मै पढ्नु भएको छ। त्यसै गरी म अर्को पेज पनि लिए। यो पेज पहिलो बसंत कुशवाहा क्लास 3 10%, त्यसै गरी किरण कुशवाहा क्लास 3 10%, पूजा ठाकुर क्लास 3 10%, आर्यन पासवान क्लास 3 10%, आर्यन यादव क्लास 3 10%, आशिका कुशवाहा क्लास 3 10%, आयुष सिंह क्लास 3 10%, अस्मित ठाकुर क्लास 3 10%, आकृति महतो क्लास 3 10%, क्रिजल सिंह क्लास 4 10%, प्रियांशु यादव क्लास 4 10%, राहुल कुशवाहा क्लास 4 10%, महेश्वर गुप्ता क्लास 4 10%, सोनू यादव क्लास 4 10%, सोनाली यादव क्लास 4 10%, अंजन सिंह क्लास 4 10%, आयुष यादव क्लास 4 10%, प्रणव झा क्लास 4 10%, आर्यन कुशवाहा क्लास 4 10%,
खुशीलाल महतो क्लास 5, खुशीलाल महतो क्लास 5 10%, अनुष्का ठाकुर क्लास 5 10%, प्रियंका महतो क्लास 5 10%, प्रियांशु महतो क्लास 5 10%, सत्य महतो क्लास 5 10%, वरुण महतो क्लास 5 10%, नितेश राम क्लास 5 10%, अर्पण यादव क्लास 5 10%, शिवानी यादव क्लास 5 10%, रवि किशन कुशवाहा क्लास 5 10%, लक्ष्मी शाह क्लास 6, now लक्ष्मी शाह क्लास 6 10%, अंगद यादव क्लास 6 10%, राम शाह क्लास 6 10%, सुधा महतो क्लास 6 10%, आरजू बडाल क्लास 6 10%, दिनेश महतो क्लास 6 10%, रोहित सहनी क्लास 6 10%, राज नायक क्लास 6 10%, रोशन गुप्ता क्लास 6 10%, आरती महतो क्लास 6 10%, आयुष कुशवाहा क्लास 6 10%, अंकित कुशवाहा क्लास 6 10%, ऋतिक कुशवाहा क्लास 6 10%, संधीर बैठा क्लास 6 10%, मंजीत कुशवाहा क्लास 6 10%। 6 क्लाससम्म मैले अहिलेसम्म भने। त्यसै गरी प्रिन्स कुशवाहा क्लास 7 10%, रघुनंदन क्लास 7 10%, ब्यूटी दास क्लास 7 10%, आदित्य सहनी क्लास 7 10%। अहिलेसम्म जति पनि भाइ बहिनीहरूको नाम आयो सबैजना 10% नै पढ्नु भएको छ। अब अर्को पेज हाम्रो ल कृति सिंह क्लास 7 10%, रेलिस रौनियार क्लास 7 10%, रिया ठाकुर क्लास 7 10%, पिंटू कुशवाहा क्लास 7 10%, सुशांत यादव क्लास 7 10%, राजन सहनी यो क्लास 8 बाट अब राजन सहनी क्लास 8 10%, कृष्णा दास क्लास 8 10%, सम्राट खड्का क्लास 8 10%, प्रिंस चौधरी क्लास 9 10%, रोबिन्स प्रकाश यादव क्लास 9 10%, प्रीतम मिश्रा क्लास 2 10%, आर्जन बडाल क्लास 10 10%, निशा कुशवाहा क्लास 8 10%, निशा कुशवाहा एगेन क्लास 10 को तल चाहिँ 8 को माथि निशा कुशवाहा क्लास 10 10%, अंकित महतो क्लास 2 50%। यहाँसम्म चाहिँ 10% थियो। अब चाहिँ लाइनमा मैले 50 हेरेँ। 50 म सुरु गर्छु अब। अंकित महतो क्लास 2 50%, अंकित महतो क्लास 2 50%, त्यसै गरी आर्यन ठाकुर एलकेजी 50%, अर्णव जायसवाल क्लास 1 50%, चंदन शाह क्लास 6 50%, प्रियांशु यादव क्लास 1 50%, रितेश ठाकुर क्लास 1 50%, प्रिंस कुशवाहा क्लास 2 50%, आशिक शाह क्लास 2 50%, मुनील राउत क्लास 3 50%, ऋषि कुशवाहा क्लास 4 50%, अनुष्पाल यादव क्लास 4 50%, रिदम जायसवाल क्लास 4 50%, सुशांत रजक क्लास 5 50%, नितेश शाह क्लास 5 50%, नेविल रौनियार क्लास 5 50%, राजन सहनी क्लास 8 50%, विशाल कुशवाहा क्लास 8 50%, सोनू यादव क्लास 8 50%, आशिक शाह क्लास 1 50%, नमन यादव क्लास 2 50%, चंदन यादव क्लास 8 50%, दिव्यांश श्रेष्ठ क्लास एलकेजी 50%, शिशिर माझी क्लास 8 50%, उज्जवल थापा मगर क्लास 3 50%। उज्जवल थापा मगरमा थियौँ हामी।
उज्जवल थापा मगर क्लास 3 50%, शिवानी मगर क्लास 9 50%, प्रिंसिका चौधरी क्लास 8 50%, अनु कुशवाहा क्लास यूकेजी 50%, नेहा माझी क्लास 1 50%, प्रशांत कुशवाहा क्लास एलकेजी 50%, श्रेष्मा कुशवाहा क्लास एलकेजी 50%, उत्तम माझी क्लास यूकेजी 50%, नैना मगर क्लास 7 50%, आयुष श्रेष्ठ क्लास 5 50%, रोहित सहनी क्लास 6 50% र त्यसै गरी सृजन मगर क्लास 3 50%। अहिलेसम्म म धेरै विद्यार्थीहरूको नाम बोलिसकेँ र तपाईहरु ध्यान दिएर आफ्नो पर्सेन्टेज सुन्नु होला। मैले सुरुमा 10% भन्दै गरेको थिएँ, त्यसपछि 50% मा आए, 50% मा आए र तपाईहरुलाई म अझै पनि नाम छ बाँकी, सुन्दै गर्नु होला। अझै पनि मसँग 2 पेज छ, गर्मी पनि अलि बढी नै छ। जस्ट म तपाईहरुसँग 1 मिनेट छुट्न चाहन्छु, 1 मिनेट पछि म सुरु गर्छु। फेरि पनि हामी जुन बाँकी विद्यार्थीहरू छ, त्यो बाँकी विद्यार्थीहरूको नाम अब क्लियर पारौँ। अझै पनि 50% मा हाम्रो विद्यार्थीहरू सृष्टि कार्की क्लास 3 50%, त्यसै गरी निश्चल कार्की क्लास 4 50%, असुतोष राम क्लास 2 50%, आदर्श राज बैठा क्लास यूकेजी 50%, निशांत रजक क्लास 2 50%, विशाल रजक क्लास एलकेजी 50%, आर्यन पासवान क्लास 3 50%, प्रिसा पासवान क्लास नर्सरी 50%, सरवन राम क्लास 5 50%, संदीर बैठा क्लास 6 50%, राधा यादव क्लास 2 50%, रहमत मंसूर क्लास 6 50%, रवि किशन यादव क्लास 1 50%, प्रीति यादव क्लास 6 50%, रचना जायसवाल क्लास 7 50%, आरब कुशवाहा क्लास 2 50%, आदित्य महतो क्लास 5 50%, नंदिनी सिंह क्लास 10 50%, स्वेच्छा यादव क्लास 7 50% र 50% को लाइन पनि हाम्रो सक्यो। अब हाम्रो 100% नै बाँकी छ। मैले 50% को लाइन 10% सके। अन्तिम हाम्रो थोरै विद्यार्थी 10% का 100% का रोमा राम क्लास 4 100%, मुस्कान दास क्लास 9 100%, शिव पुरारी महतो क्लास 9 100%, एमडी रियान क्लास 5 100%। मैले फेरि पनि क्लास भन्न बिर्सेँ, फेरि पनि म रिपिट गर्छु। जस्तै रोमा राम क्लास 4 का 100% थियो, मुस्कान दास क्लास 9 का 100% थियो, शिव पुरारी महतो क्लास 9 का 100% थियो, त्यसै गरी एमडी रियान क्लास 5 का 100%, संस्कार शाह क्लास 6 का 100%, निर्जला राम क्लास 5 का 100%, त्यसै गरी मुस्कान दास क्लास 9 का 100%। मुस्कान दास मैले रिपिट गरेँ, यहाँ दुईवटा नाम आयो हाम्रो मुस्कान दास 9 क्लास को सेमी विद्यार्थी हो, क्लास 100% मै पढेको हो। त्यसै गरी नितेश शाह क्लास 5 का 100%, त्यसै गरी धृति यादव
धृति यादव क्लास 1 का 100%, धृति यादव क्लास 1 का 100%, त्यसै गरी अनामिका कुशवाहा क्लास 4 का 100%, अनामिका कुशवाहा क्लास 4 का 100%। यसका पनि लिस्ट सक्यो, यो लिस्ट पनि हाम्रो सक्यो। स्कलरसिपमा नाम निकाल्नु भएको सबै विद्यार्थीहरूको नाम मैले स्पष्ट रूपमा भनिसकेँ। क्लास, स्कलरसिपको पर्सेन्टेज पनि सबै कुरा मैले तपाईहरुलाई प्रश्न पार्दिसकेँ र अझै पनि एक पेज बाँकी छ भने यो केही त होला। अब यहाँ 2082 सालको परीक्षाफलको नतिजा क्लास वाइज कक्षा 1 बाट कक्षा 10 सम्म विद्यार्थीहरूले जुन प्रथम र द्वितीय गरेको थियो, क्लास वाइज कसैले प्रथम र द्वितीय गरेको थियो हो, त्यो हिसाबले हामी नाम वाइज र क्लास वाइज पनि छुट्याएको छु। पहिलो म सुरु गर्छु, प्रथम र द्वितीय विद्यार्थीको नामहरू छ। पहिलो म प्रथम विद्यार्थीको नामहरू भन्छु। क्लासको जुन विद्यार्थीहरू 100% स्कलरसिपमा पढ्नु भएको छ, जस्तै यहाँ नेम छ क्लास 1 मा अन्जिका यादव, क्लास 1 को अन्जिका यादव 100% स्कलरसिप। विवान शर्मा क्लास 2 100% स्कलरसिप। त्यसै गरी देवराज सिंह क्लास 3 को 100% स्कलरसिप। प्रभास जायसवाल क्लास 4 को 100% स्कलरसिप। त्यसै गरी धीरज कुशवाहा क्लास 5 को 100% स्कलरसिप। सूर्य सिंह राजपूत क्लास 6 को 100% स्कलरसिप। आदर्श महतो क्लास 7 100% स्कॉलरशिप। दीपिका जायसवाल क्लास 8 100% स्कॉलरशिप। दीपक कुशवाहा क्लास 9 100% स्कॉलरशिप। आकाश यादव क्लास 10 100% स्कॉलरशिप। यहाँ आएको विद्यार्थीहरू 2082 सालको फाइनल एक्जाममा फर्स्ट गरेको हो। यिनीहरूको नाम मैले भने क्लास वाइज र यो जति पनि विद्यार्थी छ सबै 100% मा पढेको छ। त्यसै गरी फेरि पनि म सुरु गर्छु सेकेन्ड विद्यार्थीहरू, क्लासकै सेकेन्ड विद्यार्थीहरू 2082 सालको फाइनल एक्जामबाट सिलेक्सन भएका सेकेन्ड विद्यार्थीहरू जुन कि स्कलरशिपको 50% मा पढेको छ। रवि किशन यादव क्लास 1 50% मा, राधा यादव क्लास 2 50%, सूरज महतो क्लास 3 50%, सोनू यादव क्लास 4 50%, खुशी शाह क्लास 5 50%, अंश सिंह राजपूत क्लास 6 50%, सूरज दास क्लास 7 50%, अनुराधा शाह क्लास 8 50%, सुशील कुशवाहा क्लास 9 50% र इंद्रजीत कुशवाहा क्लास 10 50%। ल मैले फर्स्ट विद्यार्थीको नाम पनि र सेकेन्ड विद्यार्थीको नाम पनि तपाईहरुलाई प्रश्न पारे। सो छात्रवृत्तिमा अहिलेसम्म पढ्नु भएको सबै विद्यार्थीहरूको नाम आइसक्यो र म लास्टमा फेरि पनि तपाईहरुलाई भने छात्रवृत्तिमा जुन हामी क्याटेगोरीज छुट्याएको थियो 10%, 50% र 100%, मैले नाम पनि तपाईहरुलाई भन्दाखेरि कति पर्सेन्टमा पढेको छ त्यो पनि प्रश्न पार्दिए र तपाईहरुलाई जुन म सुरुमा भनेकै थिए छात्रवृत्ति तपाईहरु जुन पाउनु भएको छ 100 होस् या 10 होस् या 50 होस् त्यो तपाईहरुले पाउनु भएछ मन्थली फीमा। यो छात्रवृत्ति हाम्रो मन्थली फीमा छ। यो चाहिँ मैले भिडियो बनाएर हाल्दिए र जति जना पनि विद्यार्थीको यहाँ नाम छ त्यो विद्यार्थीहरू भिडियोमा पनि हेर्न सक्नुहुन्छ। साथै यो जति पनि विद्यार्थीको नामहरू छ सूर्योदयको पेजमा, सूर्योदयको जुन फेसबुक पेज छ हाम्रो सधैँदेखि जुन हालेको छ त्यो पेजमा पनि हामी यो पिक्चरलाई नै क्लिक गरेर त्यो पेजमा हामी राख्नेछौँ। तपाईहरु फेसबुक पेजमा पनि मजाले हेर्न सक्नुहुन्छ तपाईहरु आफ्नो नाम। ल यति भन्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।